एउटै समुदाय साझा हामी नेपाली मान्ने त्यस्तो भक्त पनि आउनु होला। ल एकपल्ट गोर्खा पाली समान गोर्खाबाट आउनुभएको मुस्लिम दाजुभाइहरू, एउटा मान्छेले आँट्यो भने धेरै ठुला ठुला कुरा पनि गर्न सक्दो रहेछन् भन्ने कुराको एउटा उदाहरण हो। एकपल्ट गोर्खा पाली समान गरौँ उहाँलाई, जसमा हुनुहुन्छ मोहम्मद हसिन अली, मोहम्मद कलाङ, मोहम्मद ठाकुर, अङ्गल दाई, अब हाम्रो भोर बुस्रा रङ्गशाला भन्छ। माथि छ, त्यसैले एकपल्ट स्वागत गरौँ। गुरु सुन्दरी कहाँ जानुभयो, हामीले हौसला प्रदान गरौँ। सामाजिक अभियानका लागि कुनै जात धर्मभन्दा हामी माथि छौँ। र मसँगै सानो उमेरमा खेल्ने साथीहरू पनि मैले देखेको छु, मोहम्मद कलाम, आदरणीय सचिवहरू एकपल्ट जोरदार ताली सम्मान गरौँ उहाँलाई, जसमा हुनुहुन्छ मोहम्मद हसिन अली, मोहम्मद कलाङ, मोहम्मद ठाकुर, अङ्गल दाई, अबुल अजिज, निजाम रन्जान, मुगले, इस्माइल जमादी, अमान खान लगायत व्यक्तित्वहरू हाम्रो बिचमा निकम्म दिन धेरै व्यक्तित्वहरू गोर्खाबाट मुस्लिम समाजका पनि दाजुहरू भाइहरू साथीहरू आउनु भएको छ। सबैको जय होस्। अब हाम्रो भोर बुस्रा हाम्रा मुस्लिम बन्धुहरू बिचमा टोपी साटा साट गर्ने कार्यक्रम रहेको छ भन्ने सुनेको छु मैले। टोपी साटा साट, अब हामी एउटै हौ, एउटै समुदाय साझा हामी नेपाली मान्ने त्यस्तो भक्त पनि आउनु होला। ल एकपल्ट गोर्खा पाली समान गोर्खाबाट आउनुभएको मुस्लिम दाजुभाइहरू, यसमा सँगै लागु हुनुहुन्छ भने अहिले हाम्रो समय विष्णुप्रसाद देवका नेपाली छोराहरू रामचन्द्र हिमालय वैकुण्ठपुरमा पाठ प्रवर्धन गर्नुभएको छ। विष्णुप्रसाद नेपाली कहाँ हुनुहुन्छ, उपले कमले गर्नु होला, मिनी तिमीलाई नै हेलो विष्णुप्रसाद नेपालीज्यू। अहिले असाध्य मिठो यस्तो पनि नाच्नु हुन्छ, कहाँ सिकेको छ, कहाँ जानुभएको छ, आमा त्यस्तै बुढी तिमी यसरी नाच्ने, म यसरी नाच्नु हुन, अहिले हेर्नु नाचे हो, छोरा उहाँ हुनुहुन्छ जम्मा तिनवटा बिगा सलाहको अभियानलाई धन्यवाद दिन तपाईँ साथीहरूले तपाईँलाई सहयोग गरेको हो, तर मेरो दिनैदेखि कति कति सानो गर्न मात्रैमा आएको हो, तर नेपालको छोरो
सीताराम तपाईँ भूमिलाई र नेपालकी छोरी कङ्गना घिमिरे सन्तर्मीलाई तपाईँले आज यो अभियानमा एउटा अति नै प्रिय गुरु उहाँको बुवा बेसी मेरो पारिवारिक सम्बन्ध भएको गुरुले अलङ्कामा निम्त गर्नुभयो यो रङ्गशालाको यसमा तपाईँले थोरै पैसा दिनुभएन तपाईँको थोरै मनपर एकचोटि यहाँ चितवनमा आइदिनु पर्यो भन्नुभयो त्यसै कारण म एउटा कलाकारले थालेको विश्व प्रसिद्ध अभियानलाई स्याल्युट ठोक्नको निमित्त कलाकारको हैसियतले एक अर्को नेपाली गायकको हैसियत छोडिन्छ र नेपाली सरकारको अब कहिले महामारी दूतको हैसियतले पनि नेपाल देशमा यस्तो विश्व प्रसिद्ध कृत्य रङ्गशाला बन्दैछ भन्ने सुनेर यसलाई फेरि तन मन एउटा एक रुपियाँ फोन मात्रै मैले चलाएँ मैले धेरै दिन सकिनँ तर धेरै एक रुपियाँ धेरै एक लाखले करोड करोड अरब परब भनेर जो सम्पन्न हुनेछ त्यसमा लिएको छु एउटा यस क्षेत्रको यस राजपति प्रदेशका मुख्यमन्त्री पनि यहाँ आउँदै हुनुहुन्छ मुख्यमन्त्रीको संरक्षण पनि यसमा हुनेछ यसै क्षेत्रका मेयर भवनको पनि यसमा ठुलो सम्बन्ध देखेँ र कृष्ण भक्त प्रसादद्वारा भाइ विद्यानारायणजी पनि यसमा फुल धन्यवाद दिने र यहाँ मेरो साथी डिआइजी हरिभक्त प्रजापतिलाई पनि म पनि धन्यवाद पनि चाहन्छु उहाँले धेरै साथ दिनुभएको छ यहाँ र समाजसेवी माधव पावर पन्त लगायत अग्र गाउँबाट बाटोबाट त्यसै गरेर उहाँका सुरेश प्रणाललाई पनि धन्यवाद दिन्छु मलाई गाउँ साथीहरूलाई धन्यवाद दिँदै कार्यक्रममा सहभागी हुनुहुने सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु र बागमती प्रदेश सरकारको तर्फबाट यहाँलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु अभिवादन गर्न चाहन्छु नमस्कार भन्न चाहन्छु नमस्कार अब मलाई लागेको थिएन यति ठुलो यो विशाल सागर उल्टिन्छ भन्ने कुरा म जे देखिरहेको छु यस्ता धेरै कार्यक्रमहरूमा सहभागिता पनि गराएको छु धेरै ठाउँमा पुगेको पनि छु तर यो अथाह महासागर जसरी उर्लिरहेको छ यो किन उर्लिरहेको छ म आफै जान्नु पऱ्यो हामी के का लागि यहाँ आइरहेका छौँ तपाईँहरू के धुर्मो सुन्तरीको अनुहार हेर्न आउनुभएको हो यहाँ त्यति मात्र त होइन होला तपाईँहरू दिनबन्धु पोखरेलको कथा सुन्न मात्रै आउनुभएको होला त्यो मात्रै पनि होइन होला अनि तपाईँहरू यो साला निर्माण गर्न आउनुभएको त्यो पनि होइन तपाईँहरू यहाँ गायक कलाकारहरू राष्ट्रिय कलाकारहरूको नाच हेर्न नृत्य हेर्न सङ्गीत सुन्न आउनुभएको त्यति मात्र होइन यसको मतलब के त भने हामी विभिन्न थरीका मानिसहरू सबैको चार कुरा भनेको यो रङ्गशाला निर्माण हुनुपर्छ यो रङ्गशाला बनाउनु पर्छ यो रङ्गशाला हाम्रो रङ्गशाला भन्ने भावनाले तपाईँहरूलाई यहाँ लगिदिरहेको छ तपाईँहरू आउनुभएको छ र तपाईँहरूलाई घरमा बस्न दिँदैन किनभने यो रङ्गशाला निर्माण गर्नेको एउटा अटोट सङ्कल्प लिएर धर्मस्त्र सुन्तरी फाउन्डेसन म उहाँहरूलाई अन्तर्मनदेखि हार्दिक हार्दिक धन्यवाद गर्न दिन चाहन्छु हार्दिक बधाई र शुभकामना दिन चाहन्छु एउटा व्यक्तिको अठोटले सङ्कल्पले म यो काम गर्छु भनेर आँटेपछि सबैले एउटा पवित्र कामको निमित्त सहयोग गर्छन् भन्ने कुराको उदाहरण यो खोला हो यो उत्साह हो तपाईँले जुन उत्साह देखाइरहनुभएको छ जुन जाँगरका साथ आउनुभएको छ मैले अघि भने हामी धेरै कोरबाट आएका छौँ त्यसैले कुनै पक्षमा होला तर मूल उद्देश्य भनेको हाम्रो यो रङ्गशाला निर्माण हो यो रङ्गशाला निर्माणमा पहल गर्ने धर्मोस सुन्तरी फाउन्डेसनका अध्यक्ष धर्मोस वास्तवमा एउटा साहसी एउटा साँच्चै के गरौँ भन्ने भावनाले मात्र यो कुरा सम्भव हुन्छ अरबौँ अरब रुपियाँ जुन नेपाल सरकारले अहिलेसम्म आँट्न सकेको छैन त्यो एउटा व्यक्तिले एउटा फाउन्डेसनको तर्फबाट म बनाउँछु भन्ने जुन अठोट आँट गर्नुभयो फेरि पनि उहाँलाई हार्दिक धन्यवाद गर्न चाहन्छु
अब बुझ्नुपर्ने कुरा अर्को के छ भने हामी सबैको सहयोगबाट यी सबै काम गर्नको निमित्त एउटा मान्छेले आँट्यो भने धेरै ठुला ठुला कुरा पनि गर्न सक्दो रहेछन् भन्ने कुराको एउटा उदाहरण हो। तर यसमा सबैको सहयोगलाई उपेक्षा गरियो भने त्यो मैले मात्रै गरेको भन्ने भावना ममा पलायो भने फेरि त्यो दीर्घकालसम्म रहँदैन। तपाईँ हामी सबै तपाईँ हाम्रो सहयोग यहाँ म देखिरहेको छु, यहाँ बहुत महत्त्वपूर्ण मान्छेहरू यहाँ मन्त्री हुनुहुन्छ, प्रतिनिधि सभाका सदस्य लागिरहनु भएको छ, प्रदेश सभाका सदस्यहरू यहाँ सबै वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, भरतपुर महानगरपालिकाका मेयर यहाँ 24 घन्टा लाग्नुभएको छ। र यो सबैको परिणाम, यो सबैको परिणाम भनेको हामीले हामी सबै यसमा सहभागी छौँ, हामी सबैको सद्भाव छ, हामी सबैको यसमा सहयोग छ, त्यो अर्थमा हामीलाई पाइरहेका छौँ। मैले भन्ने गरेको छु दिन मन्दु पोखरेल जहाँ जान्छ उसले मान्छेलाई त मकै भुटेर भोगिदिन्छ, कहाँ कहाँबाट मान्छेलाई चुडियामा फसाइहाल्ने, के भएको सर मन्दु फसाइहाल्ने, उहाँको बोली उहाँको भाषा सुमधुर त्यो चाहिँ वाणीले मान्छेलाई मन्त्रमुग्ध बनाइदिने त्यो उहाँको क्षमता हो, त्यो क्षमताले पनि धेरै काम गरेको छ। र अर्को पक्ष हो, अर्को पक्ष मूल पक्ष भनेको यो अन्तर्राष्ट्रिय धर्मशाला हो र त्यसको अभियन्ता मूल अभियन्ता भनेको धर्म सुन्दरी हो। मूल अभियन्ता तपाईँ हामीले स्वीकार्नु पर्छ, त्यो अभियान यसरी नचढाएको भए सम्भवतै हुन्थ्यो कि हुँदैन थियो। र त्यसैले यी सबै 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 तपाईँ हामी सबैको योगदान छ, सबैको भूमिका छ, हुनुपर्छ, किनभने यो देशको खाँचो, यो देशको खाँचो यो सरकारले बनाउनु पर्थ्यो, यो प्रदेश सरकारले बनाउनु पर्थ्यो, सङ्घीय सरकारले बनाउनु पर्थ्यो, स्थानीय सरकारले बनाउनु पर्थ्यो, तर आँट गर्न सकेको थिएन, अहिलेसम्म बन्न सकेको थिएन। म भन्दैछ निकट भविष्यमा भन्दैछ, यहाँ मैले देखेँ, यहाँ त कथा सुन्ने त समय नै छैन, कुन मलाई सुन्ने कथा, यो भिड यो को होलो अनि हामी जम्मै मान्छेको नाम भन्दै दिएका रकमहरूका बारेमा गर्दा गर्दै समय गएको रहेछ। म आधा एक घन्टा बसेँ, एकछिन पनि सुन्न पाएको छैन, कथा सुन्ने चान्स नै छैन। भनेपछि हामी विशुद्ध यहाँ एक खालको मेला भरेर आएको जस्तो, त्यो मेला के को मेला भन्दाखेरि अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण गर्ने मेला। यो अभियानमा तपाईँहरू लाग्नुभएको छ, सिङ्गो चितवनवासीलाई म हार्दिक अन्तर्मनदेखि धन्यवाद दिन चाहन्छु र तपाईँहरूको सबै प्रेरणा सबै मेहनत र सहयोगले यो रङ्गशाला बनियो। अब तपाईँहरू मात्र होइन हामी पनि त्यसका भागीदार छौँ। सरकार मौन लगाएर बस्न सक्दैन, सरकार चुप लागेर केही नबोलिकन बस्न सक्दैन। तपाईँलाई लाग्छ मैले धेरै पैसाको कुरा गर्छु होला, धेरै बोल्छ होला, निश्चित रूपमा लाग्छ, किनभने म सरकारको एउटा व्यक्ति हुँ र यो सरकारको यही प्रदेश अन्तर्गत मेरो छिमेकी जिल्ला राजधानीको छिमेकमा यो बनिरहेको छ, जुन कुरा बनाउनै पर्थ्यो बनाउनै पर्थ्यो भनिरहेको छ। त्यसले गर्दा तपाईँहरू ढुक्काउनुहोस्, सरकार यो दायित्वबाट उम्किँदैन, सरकार दायित्वबाट उम्किँदैन। मैले यो के भन्न खोज्यो भने तपाईँलाई यति करोड उति करोड भन्नुभन्दा पनि पहिले म एउटा कुरा के भन्छु भने हामीले त नमाग्दा पनि केही रकम दिएका छौँ, नमाग्दै नमाग्दै पनि दिएका छौँ, यो हाम्रो दायित्व हो। अब पनि हामी दिन्छौँ, भोलि पनि दिन्छौँ, आज पनि दिन्छौँ र यो रङ्गशालालाई सम्पन्न गरेर छोड्ने दायित्व सरकारको। अब मानौँ मैले अहिले तपाईँको अगाडि 10 करोड रुपियाँ बोलिदिएँ बोलिदिएँ, यसलाई मान्नुहोस् पहिले बोलिदिएँ, तर 10 करोड रुपियाँले रङ्गशाला बन्छ ठिक छ, बनेन भने त फेरि थप्नु पऱ्यो नि, फेरि पनि दिनु पऱ्यो नि, किनभने उहाँहरूलाई एउटा व्यक्तिको अभियानमा तपाईँ हामी सरकार मौन धारण गरेर बस्यो भने अनि हामीले सबै कुरा गरेर पनि यो रङ्गशाला निर्माण हुन सकेन भने त्यो 10 करोड पनि उपलब्ध गरेको हुँदैन, त्यो 10 करोडले पनि काम गर्दैन। त्यसैले मैले भनेको के भने हामी करोडका कुरा सरकारले सहयोग गर्छ, तपाईँलाई भन्दै भन्नुहुन्छ भने म 10 करोड रुपियाँ बोलिदिन्छु अर्को वर्ष, केही समस्या छैन, तर त्यतिले पुग्दैन भने
हामी यो रङ्गशाला प्रति सरकारको दायित्व छ, जिम्मेवारी छ, हामी कति मेहनत गरौँ बनाउँदै जाउँ बनाउँदै जाउँ, त्यसपछि सिङ्गो जिम्मा सरकारले लिन्छ, चाहे त्यो 50 करोड परोस् सरकारपछि हट्दैन। त्यसैले अहिले यहाँ मैले कति पैसा बोल्ने कति पैसा नबोल्ने मलाई दोस्रोलाई वर्णन गराउने कुरा होइन, यो जिल्ला यो यो चाहिँ सिङ्गो प्रदेशको एउटा गौरव हो, यो गौरव आजसम्म राष्ट्रिय रङ्गशाला अन्तर्राष्ट्रिय रङ्गशाला नेपालमा छैन, त्यो हालतमा अहिले परिरहेका छौँ। त्यसैले यो गौरवको काम जे भइरहेको छ हामीलाई पनि गर्व लागेको छ र प्रदेश सरकारलाई पनि गर्व लागेको छ, हामी सबै सबै मिलेर सबै हातेमालो गरेर यो कामलाई सम्पन्न गर्नुपर्छ र यो तपाईँहरू सबैको सद्भाव शुभकामना शुभेच्छाले मात्रै यो काम सम्पन्न हुन्छ। मैले हेरेँ, म एक दिन केही समय अगाडि एक महिना अगाडि पनि आएको थिएँ, हेरेँ, बहुत उत्साहका साथ बहुत मेहनतका साथ त्यहाँ कामहरू अगाडि भइरहेका छन्, यो काम अगाडि बढाउनुहोस् बढ्ने नै छ, तपाईँ हामी सबैको एउटा साझा दायित्व, यो दायित्वबाट हामी तपाईँ कोही पनि पन्छिन हुँदैन भन्ने मलाई लाग्छ, हामी सबै कोही पन्छिन हुँदैन, हामी सबै यसमा लाग्यौँ भने यो असम्भव कुरा केही छैन, हरेक कुरा सम्भव हुन्छ। संसारमा धेरै यस्ता कामहरू भएका छन् जो मान्छेले गर्न सक्ने कुरा कल्पना पनि गर्दैन भने तर त्यही मान्छेले गरेर देखाइसकेको छ, यहाँ पनि हामी त्यो देख्दैछौँ। एउटा व्यक्तिले जुन जानेर उत्साह ल्यायो र त्यसले सबै मान्छे समेट्यो, म भन्दिनँ उहाँले सबै कुरा गर्नुभयो, तर यो मान्छे भेला गराउने क्षमता त राखौँ, यो महासागरले थोरै थोरै दिँदाखेरि पनि धेरै हुन्छ नि, त्यो क्षमता उहाँले देखाउनु भएको छ र उहाँलाई सबै सरकारदेखि लिएर सबैले सहयोग पुर्याउनु भएको छ, सबै आम जनताले सहयोग पुर्याउनु भएको छ। उहाँहरू तपाईँहरू सबै मेरा आदरणीय जनताहरू, आदरणीय चित्तनवासीहरू र विभिन्न ठाउँबाट मैले सोधेँ, अमेरिकाबाट आइरहनु भएको छ, कलाकारहरू आइरहनु भएको छ, धेरै कलाकारहरूको पनि साथ र सहयोग यसमा छ र यसले के बुझिन्छ भने यो रङ्गशाला बनाउनको निम्ति हामी सबैको साथ र सहयोग छ रहनेछ, रङ्गशाला बन्छ भन्ने कुरामा म तपाईँलाई पूर्ण विश्वास गराउँदै म यहाँबाट बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।